राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ विश्वव्यापी रूपमा एउटा महामारीको रूप लिएको कोरोना भाइरस अर्थात् कोभिड-19 सम्बन्धी हामी चर्चा गर्नेछौँ। दाङ जिल्लामा यसको अवस्था के कस्तो छ र यसलाई नियन्त्रण गर्ने प्रयासहरू के कस्ता भइरहेका छन् र यससितै श्रमिकहरूलाई राहत दिने कुराहरू के कस्ता भएका छन्, जसले जो सम्बन्धी छलफल गर्नका निमित्त संवाद गर्नका निमित्त आज हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ दाङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय मेटमणि चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते। के छ पछिल्लो अवस्था कोभिड-19 को दाङ जिल्लामा? दाङ जिल्लामा अहिले हामी खुसी मान्नुपर्छ। दाङ जिल्लाका कुनै पनि नागरिकलाई हामी कोभिड-19बाट हामी प्रभावित या सङ्क्रमित हुनु परेको छैन र सम्भवतः यदि नेपाल सरकारले समयमै लकडाउन नगरेको भए अब यो सम्भव हुने थिएन र अहिले 10वटै स्थानीय पालिकाहरू त्यही खालको आफ्नो गतिविधि क्रियाकलाप र व्यवस्थापन गरेको कारणले हामीले अहिले पनि सुरक्षित छौँ। कसैले पनि सङ्क्रमित हुन नपरेको अवस्था र त्यो पीडाबाट दुखी भएको अवस्था हामी कोही पनि छैनौँ र सबै पालिकामा एक खालको क्वारेन्टाइनको व्यवस्थापन भएको छ। देखि लिएर गर्नुपर्ने आवश्यक पर्ने चिज सबै स्थानीय पालिकामा आफ्नो ठाउँ आफ्नो तर्फबाट त्यो कामहरू सम्पादन भइरहेको छ। क्वारेन्टाइन पनि आइसोलेसनका कुराहरू पनि भएको छन् सबै? त्यो त छैन। आइसोलेसन भनेको त अब मान्छे सङ्क्रमित भइसकेपछि आइसोलेसनमा राख्ने हो। यद्यपि त्यसको पूर्व तयारी पूर्व तयारी त त्यो नहोला। अब एक खालको अब बेलझुन्डीलाई आइसोलेसन सेन्टरको रूपमा डेभलप गर्ने कुरा छ होइन। अब त्यो खालको तयारी पनि गरिएको छ र अरू सबै ठाउँमा क्वारेन्टाइन निर्माण गरिएको छ, व्यवस्थापन गरिएको छ, त्यसको सञ्चालन गरिएको छ। अहिलेसम्म दाङ जिल्लामा पोजिटिभ भेटिएको छैन। यो सरकारले समयमै लकडाउनका कुरा गरेर हो, सरकारले समयमै लकडाउनको काम गर्यो र दोस्रो कुरो हामी नेपालीहरूमा इम्युनिटी पावर धेरै छ। हाम्रो खानपिन, हाम्रो रहनसहन, त्यसपछि हिमाल लगायतका अग्ला चुचुराहरू जहाँ हजारौँ थरीका जडीबुटीहरू, त्यो जडीबुटीलाई स्पर्श गरेर बग्ने हावाहरू अनि हिमालबाट खस्ने पानी, यी सबै कारणले हाम्रो इम्युनिटी पावर धेरै छ। त्यो कारणले कोरोना अथवा चिसो अथवा त्यो खालको भाइरसले हामीलाई प्रभावित या असर या कमजोर बनाउन सक्दैन। जस्तै अब दाङ जिल्लामा सीमा क्षेत्र पनि छ। अब 18-22वटा नाकाहरू पनि छन् सीमामा, 34वटा नाकाहरू। अब सीमामा कस्तो सतर्कता अपनाइएको छ? म भर्खरै सीमा नाका पुगेर आएँ। लगभग केही नाका बाहेक सबै नाकामा पुगेर आएको छु। राहत वितरण गर्ने, जनताहरूसँग भेटघाट र त्यहाँ पुगिसकेपछि म अत्यन्त खुसी भएँ। त्यहाँका जनताहरू अत्यन्त सचेत, सजग, सतर्क, कुनै पनि व्यक्तिहरू आउन नपाउन् भनेर त्यहाँका यौङहरू, त्यहाँका युवाहरू, त्यहाँका समाजसेवीहरू आफै रात दिन मेहनत गरिराख्नु भएको छ। भारतीय सुरक्षा कर्मीसँग समन्वय गरिराख्नु भएको छ र नेपाली सुरक्षा कर्मीहरूसँग बसेर काम गरिराख्नु भएको छ। त्यसैले नाकाबाट मान्छेहरू इन्ट्री गर्ने कुरा र नाकाबाट मान्छेहरू आउट हुने कुरा यो सम्भव छैन। स्वयं प्रत्येक मान्छेहरू नागरिक नै अग्रसर भएको अवस्था कि अथवा त्यसमा सुरक्षाकर्मीहरू पनि परिचालित भएका छन्? नागरिक, जनता, त्यसपछि त्यहाँका युवा जो हो सबै क्रियाशील हुनुहुन्छ, सबै जागरुक, सबै सचेत हुनुहुन्छ।
बरु यो लम्ही भालुबाङ अथवा घोराई तुलसीपुर या बजार एरियाका मान्छेलाई त्यो विषयमा सचेत नहोलान्, त्योभन्दा पनि बेसी सचेत नाका एरियाका साथीहरू जनताहरू हुनुहुन्छ। त्यसकारण नाकाबाट मान्छेहरू भित्रेलान् र कोरोना लिएर आउलान् र हामी पनि सङ्क्रमित हुनु पर्ला भनेर कसैले पनि तनाव नलिए हुन्छ। त्यति सचेत, त्यति जागरुक छन् नाकाका जनता। नाका क्षेत्र सुरक्षित छ अहिलेसम्म। अब राहत वितरणका कुरा गर्नुभयो, नाका क्षेत्रमा पनि राहत वितरणको क्रममा चाहिँ त्यो सिलसिलामा हामी नाका क्षेत्र पुग्यौँ भनेर यहाँले भन्नुभएको छ। यहाँलाई फेरि गम्भीर आरोप के लागेको छ भने मेटमणि चौधरीले एकद्वार प्रणालीलाई उल्लङ्घन गरेर आफैले राहत वितरण गरे, सरकारमा बस्ने र सरकारको नीति उल्लङ्घन गर्ने भनेर यहाँलाई गम्भीर आरोप लागेको छ। मेटमणि चौधरी 38,000 मतदाताले भोट हालेर निर्वाचित गराएको मान्छे हो, प्रतिनिधि सभाको सदस्य हो। अनि यसले नेपालको कुनै पनि ठाउँमा यदि जनता दुःखमा, अभावमा, समस्यामा, अप्ठ्यारोमा छन् भने उनीहरूलाई 24 घण्टा सेवा गर्न पाउँछ। यसमा कुनै समस्या छैन। र फेरि यो कसले आरोप लगाउँछ मलाई थाहा छैन, तर मेरो गरेको काम देखेर मान्छेहरू चकित परेका छन्। मान्छेहरू धेरै उत्साहित छन्, धेरै खुसी छन्। त्यसकारणले यो गम्भीर आरोप लगाएको त म कहीँ सुनेको छैन। तर सुनेको के थियो भने मेटमणि जस्तो सांसद नेपालमा कोही पनि भएन। यस्तै सांसद 15-20 जना भएको भए त धेरै मान्छेलाई समयमै उद्धार हुन सक्थ्यो, कोही पनि मान्छे भोको बस्नु पर्ने थिएन भन्ने त्यो खालको प्रतिक्रियाहरू सुनेको छु। तर मेटमणि नै अब के उल्लङ्घन गर्यो, के गर्यो, अब हामीले नगरे कसले गर्छ? अब पालिकाले ओराले दिन्छ 3 क्विन्टल चामल, 6 क्विन्टल चामल, अनि एउटा बस्तीमा 2500-3000 परिवार हुन्छ। अनि 6 क्विन्टल चामल 2500 परिवारले कसरी बाँड्नुहुन्छ? त्यसैले मलाई पनि जनताले निर्वाचित गरेको, यो ठाउँको सबैभन्दा टप लेभलमा पुर्याएको, अनि जनता अभावमा, दुःखमा, नुन नखाएको, खान नपाएको बेला, पानी खान नपाएको बेला, चामल खान नपाएको बेला अनि मैले पुर्याउनु त मेरो दायित्व हो। तर मान्छेहरू छटपटाउने रहेछन्। आज तपाईँबाटै सुन्दैछु एकद्वार प्रणालीको उल्लङ्घन गर्यो, अब सम्बन्धित पालिकामै बुझाइदिया भयो भने राहत जान्थ्यो भन्ने खालका टिका टिप्पणी। तपाईँलाई थाहा छ कि छैन, भूकम्पको बेला अरबौं क्विन्टल चामल आएको थियो। त्यस बेला जनताहरू खान नपाएर भोकले मर्नु पर्यो, बाँडिएन। त्यसको 6-7 महिना 1 वर्षपछि त्यो सबै चामल कुहियो। यहाँको आशंका के हो भने राहत यदि एकद्वार प्रणालीको नाउँमा गोदाममै थन्किन्छ कि स्टोर हुन्छ, स्टक हुन्छ, मान्छे पुर्याउँदैन। फेरि अर्को तपाईँलाई म बताउनै पर्छ, बरु दुःख पनि लाग्छ। वडा अध्यक्षहरू अथवा पालिकाहरूले जसले उनीहरूलाई स्थानीय पालिकामा भोट हालेछन् तिनी मान्छेहरूको लिस्ट बनाउँदै आफ्नो परिवार, इष्टमित्र, भोट हालेका मान्छेहरूको लिस्ट बनाएर बाँड्ने। अनि मैले त प्रतिनिधि सभाको सदस्य त सबैले समान हेर्नु पर्यो नि। उनले वडा अध्यक्षले छुटाएको अथवा बाँड्न नसकेका, अब धेरै कारणले 6 क्विन्टल चामल सबैले पुर्याउन नसकेको कारणले बाँकी जनताहरू पनि त छन् नि, उनीहरू पनि मसँग धेरै गुनासोहरू गर्छन्। यसले त आफ्ना भोटरहरूलाई मात्रै दियो, आफ्नो इष्टमित्रलाई मात्रै दियो, अनि अरू जनताहरूको लागि कसले हेर्ने? अरूले नहेर्ने, कसले हेर्ने भन्नुहोस् त? हेर्ने भनेको त सांसदको हैसियतले मैले नै हो। त्यसकारणले त्यो खालको यो यहाँले बाँटिसकेपछि स्थानीय पालिकालाई लिस्ट त दिने गर्नुभएको छ, नदोहोरियोस् लिस्ट दिन्छन्। जिल्ला प्रशासन कार्यालयमा प्रत्येक दिन रिपोर्टिङ हुन्छ। गाउँपालिकाका जुन ठाउँमा गइन्छ त्यो ठाउँका वडा अध्यक्षलाई हस्तान्तरण गरिन्छ। मेरो यति मात्रै हो, कुनै पनि जनताहरू भोकले नमरुन् र जनताहरूसँग सांसद छन् भन्ने साइकोलोजिकली प्रभाव या रेडी पोजिसनमा बसिराखुन्। हामी जनतालाई हतोत्साहित हुन दिने होइन। हामीसँग त नेता छन्, सांसद छन्, हामीले जिताएका मान्छे हामीसँगै छन् भन्ने साइकोलोजिकली प्रभाव पार्नु पर्यो नि। सबै ठाउँमा राहत नपुग्ला, तर मेटमणि हाम्रो बारेमा चिन्तित छ, दुःखै पर्यो भने सांसद आइहाल्छ भन्ने कुराको म्यासेज त दिनु पर्यो। प्रमुख प्रतिपक्षी दलले के पनि आरोप लाग्छ यहाँहरूलाई भने कि आफ्ना कार्यकर्तालाई मात्रै राहत बाँट्यो, आम नागरिकमा त्यो राहत पुगेन भनेर आरोप लागेको अवस्था छ। दाङ जिल्लामा
को सन्दर्भमा त्यो भाषा अथवा अन्यत्र कतै भाषा के छ यहाँको यसमा खै मलाई त थाहा छैन। तर के हो भने जुन तरिकाले एउटा कोड अफ कन्डक्ट बनाएर बाँड्नुपर्ने अथवा कोलाई दिनुपर्ने हो त्यसको आइडेन्टिफाई गरेर दिनुपर्ने ठाउँमा आफूसँग जोडिएका मान्छेलाई दिने कुरा चाहिँ राम्रो होइन। अब त्यो चाहिँ भएको नभएको म थाहा छैन। तर यो खालको कामहरू भइरहेको छ भनेर धेरै ठाउँबाट कमेन्टहरू आइरहेको छ, गुनासोहरू आइरहेको छ। दाङ जिल्लामा पनि गुनासो पुगेको छ यहाँ। दाङ जिल्लामा पनि किन नहुनु, कहीँ कुहिएको चामल दिएको छ, अब नाम नभनौँ, कहीँ आफ्नो समुदायको मान्छेलाई मात्रै दिएको छ, कोही ठाउँमा आफ्ना भोटरलाई मात्रै दिएको छ। अब मेरो त सबै मेरो भोटर हुन् नि, त्यो कारणले यहाँले त भेदभाव गर्नु भएको छैन। मैले त कुनै चान्सै छैन। जो उपयुक्त देख्छु उसले राहत पाउँछ। किनकि आज मलाई भोट नदिने मान्छेहरू भोलि दिन सक्छ। जनताहरू ठाई हुँदैन। मलाई आज दिएका भोटरहरू भोलि नदिन सक्छन्। त्यसकारणले भेदभाव गर्नुपर्ने कुनै आवश्यकता छैन, कुनै जरुरी छैन र म त्यो देख्न पनि देख्दैन। पहिलो चरणको राहत वितरण दाङ जिल्लाभरि यहाँले जहाँ स्थानीय सरकार पुगेन अब त्यो ठाउँमा गएर वितरण गर्नुभएको छ। धेरै ठाउँबाट कुराहरू आइरहेको छ, म आफू पनि खोजिरहेको छु। तर जुन ठाउँमा आवश्यकता छ त्यो ठाउँमा मेरो उपस्थिति छ। पहिलो चरणको वितरण गरिसक्नुभयो? भइसकेको छ। अब दोस्रो चरण पनि होला? होइन, यो त कन्टिन्यू जाने कुरा हो नि। जस्तै एउटा एक खालको श्रमिक जो काम गरेर खान पाउँदैन, चुलो बल्दैन, जसको त्यो त पहिलो प्राथमिकतामा पर्यो। अब बिस्तारै यो लकडाउन बढ्दै गएको छ र यसले अर्को खालको फेरि मध्यम वर्ग पनि त्यो समस्यामा पुग्न सक्ने यो विस्तार हुँदै जान्छ। जस्तै तपाईँलाई म नाकाका कुरा गर्नु पर्दा नाकाका जनताहरूसँग नेपाली नागरिकता मात्रै छ। उनले इन्डियाको सिम प्रयोग गर्नुपर्छ, इन्डियामा श्रम गर्नुपर्छ, इन्डियाका अनि इन्डियन पैसा प्रयोग गरेर इन्डियन किसानले उत्पादन गरेको टमाटर चामल घरमा ल्याएर खानुपर्छ। अहिले लकडाउन भइसकेपछि यति अप्ठ्यारो पोजिसनमा छन् नाकाका जनताहरू। हामीलाई केही चाहिन्न, हामीलाई त्यो नुन भए पुग्छ भन्न थालेछन्। भन्नाले त्यो पोजिसनमा पुगेका छन्। हामी लम्हीका गढवाका जनताहरू या राप्ती गाउँपालिकाका जनताहरू ऐचो पैचो गरेर खान सक्छौँ, अथवा कसैसँग सापत्ती मागेर खान सक्छौँ। या तपाईँको गोजीमा 25 रुपियाँ छ भने एक पोका नुन किनेर खान सक्नुहुन्छ। तर यो नाका क्षेत्रमा कुनै पनि चिज सम्भव छैन। तपाईँसँग पैसा छ, नुन किन्न सक्नुहुन्न, तेल किन्न सक्नुहुन्न, खाद्यान्न किन्न सक्नुहुन्न। अहिले म गएँ, नागाका जनताहरू के भन्दै थिए थाहा छ? नेपाली किसानले उत्पादन गरेको चामल पहिलोपटक हामी खायौँ भनेका छन्। भन्नाले नेपाली जनता हुन्, तर नेपाल सरकारसँग कुनै कनेक्ट छैन। टोटलै सम्पर्क भनेको इन्डियन बजारसँग, इन्डियन करेन्सीसँग, इन्डियन माटोसँग छ। त्यसकारणले सुरुमा मैले नाका क्षेत्रलाई आफ्नो प्राथमिकतामा राखेँ। पहिलो टार्गेट नाकालाई बनाउन राखेँ। त्यसपछि फेरि पनि हामी अब परिचित हुन सक्छ, फेरि निकै ठुलो सङ्ख्यामा हामी सबै चिज लिएर जाँदैछौँ। त्यहाँ लगभग 2500 कुरिया जति घर होला। 2500 कुरियालाई पुग्ने नुनको जोहो म गर्दैछु, ताकि गाउँ फल्या छ, भोलि गाउँ र नुन मात्रै भए पनि खान सकुन् भनेर। त्यो अवस्था पनि आउन सक्छ। र पछि यहाँ यो जुन 4वटा पालिकाको जुन सुगम एरिया छ, त्यसपछिको मेरो टार्गेट दलित बस्ती। किनकि समाजको सबैभन्दा कमजोर बस्ती आर्थिक रूपमा दलित बस्ती छ। सबै पालिकाका अध्यक्षज्यूसँग कोअर्डिनेसन गरेर म दलित बस्तीमा पुग्छु। किनकि थारू समुदाय र पहाडी समुदायका मान्छेहरूसँग के हुन्छ, व्यवस्थापन उनीहरूले आफैले गर्न सक्छन्। तर दलित समुदायमा कस्तो छ भने धेरै है, निकै गरिबी, धेरै गिट्टी त्यो कुटेर खाने, त्यसपछि दिनभरि श्रम गरेपछि मात्रै घरमा चामल आउने कुरा, त्यो वर्ग भएको कारणले दोस्रो चरणमा म त्यो ठाउँमा पुग्छु। त्यसपछिको ठाउँ भनेको जो
जहाँ अभाव छ त्यो ठाउँमा पुगिन्छ। यसरी लकडाउन हुँदासम्म या जनताले खान नपाउने अवस्था हुँदासम्म यो मेरो एक्टिभिटी, मेरो अभियान चलिरहन्छ। आफ्नो निर्वाचन क्षेत्रभित्र आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर पनि बाँड्नु, बाहिर पनि जान्छु, किनकि म जस्तै यहाँले एउटा कुरा गर्नुभयो कि भूकम्पको बेला धेरै राहत सङ्कलन भयो, यद्यपि त्यो स्टोरमा कुहिएर गयो, तर अहिले पनि अब पूर्व सभामुखदेखि लिएर अब भ्रष्टाचार हुन्छ। अझ मान्छेले यस्तो गलत सोचाइ, गलत चिन्तन छ, यस्तो अभावको बेला, दुःखको बेला, सङ्कटको बेला मान्छे भ्रष्टाचार गर्न खोज्छ। अनि तपाईँले भन्न खोजेको कुरा अरूले राहत कोषमा जम्मा गर्ने, तपाईँले किन नगरेको भन्न खोजेको होला जस्तो लाग्छ। अब म डाइरेक्ट जनताहरूसँग टच हुन चाहन्छु, त्यसकारणले मैले प्रत्येक जनताका पीडा देखेको छु। नै हरेक जनतालाई त बुझाउनु भयो, यहाँले राहत बुझाउनु भयो, जो वास्तविक जसलाई दिनुपर्ने त्यो ठाउँमा पुगेर दिनुभयो। जस्तै यहाँले भने जस्तै भूकम्पको बेला जसरी स्टोर भएका चिजहरू सडे गरेर गए, तिनी नागरिक कहाँ पुग्न सकेन, त्यसै गरी यो अवस्थामा पनि दाङ जिल्लामा पनि पूर्व सभामुखले 100 बोरा चामल अर्कोले गरेर दाङ विपद व्यवस्थापन समितिमा स्टोर गरेर राखेको अवस्था छ। त्यसको अनुगमन कसले गर्ने हो र त्यो वास्तविक जनता कहाँ पुगेको छ कि छैन, यो कसले हो अनुगमन? समस्या यहाँ छ। अब अनुगमन कसले गर्ने, हिसाब किताब कसले माग्ने? यो हिसाब किताब फेरि सार्वजनिक भएको छ। तपाईँलाई भनौँ त्यो भूकम्पको बेला बङ्गलादेशबाट यस्तो राम्रो रोटी पठाइदिएको थियो, खाना पुरा 4-5 दिनसम्म मजाले रहने, त्यो टेम्परेचर मिट गरेर। तर त्यो 6 महिनापछि त्यो खाना खोल्यो, सबै खाल्डोमा गाडियो। खाल्डो खन्ने बेला पनि थप खर्च लाग्यो, खाल्डो पुर्नको लागि थप खर्च भयो, उल्टो जनताको नाममा आएको रासन जनताले खान पाएन। त्यसरी सिधै जनताको बिचमा पुर्याउने, सिधै जनतालाई लाभान्वित गर्ने कुरा गर्नुपर्छ। आज मलाई एउटाले भन्दै थियो, मेरो वडामा त 6 क्विन्टल चामल नगरपालिकाले निर्णय गर्यो, म त ल्याउँदै ल्याएन। ल 6 क्विन्टल चामल तपाईँले कतिजनालाई बाँड्नुहुन्छ? अनि 6 क्विन्टल चामल तपाईँले 25-25 किलोको दरले दिनुभयो भने 6 चौको 24 घरमा पुग्छ। जबकि 2500 घरधुरी छ, 100, 200, 500 भन्दा धेरै मान्छेले तत्काल राहत पुर्याउनु पर्नेछ कि त 1-1 किलो दिनु पर्यो? 1-1 किलो अचार बनाउने त होइन, अचार बनाउनु त होइन, कम्तीमा 1 महिना, 15 दिन, 20 दिन पुग्ने त खाना त दिनु पर्यो। त्यसकारणले यिनी धेरै कमजोर हाम्रो मानसिकता छ। मैले त मेरो क्षेत्रमा जो आए पनि वेलकम गर्न चाहन्छु, किनकि मेरो क्षेत्रका जनताहरू खाना पाउन् भन्ने पक्षमा छ। मेरो क्षेत्रमा जो आउँछ उहाँलाई फुलको माला लाएर एकदम ठुलो स्वागत, सम्मान, सत्कार गरेर म त्यो एक्सेप्ट गर्छु। त्यो सोचाइ कस्तो छ भने हाम्रो ठाउँमा मेटमरी आयो, अब के यसले चामल किन दिने, त्यस्तो सोचाइ छ। त्यसकारणले यस्तो जसले जेसुकै भनौँ, जनता मेरा हुन्, हाम्रा हुन्। हाम्रा जनतालाई हामीले चुनावको बेला हामी जनताको लागि मर्छौँ भनेर भाषण गर्ने, तर आज जनता मर्ने बेला हामी हजारौं कोस टाढा लकडाउनको नाममा बस्ने। एकद्वारको मतलब अब दोहोरो नपरोस्, वास्तविक जसका चुलो बल्या होइन त्यसका जाओस् भन्ने हो। वितरण गरेर लिस्ट अथवा त्यो विवरण लगत सम्बन्धित निकायलाई बुझाइदिए त भयो होइन? एकद्वार प्रणालीको अर्थ मान्छेले बुझेको के हो भने पालिकाहरूले हाम्रा अकाउन्टमा जम्मा गर्ने आएर हामीले बुझ्ने, त्यसपछि हामीले आफ्नो अनुकूलको मान्छेलाई वितरण गर्ने। त्यो त हुँदैन नि। मैले यति 24 घण्टा मेहनत गरेर चामल सङ्कलन गरिरहेको छु, दाल तेल आफ्नो अकाउन्टबाट पैसा निकालेर दिइरहेको छु, अनि मैले जनताको बिचमा नपुगेर पालिकामा पुग्छु। अब यो राहत थोरै कुरा के भयो भने यहाँले एक फेरा भन्नु पनि भएको थियो, हामी गन्तव्यमा नपुगेका यात्रीहरूलाई, मजदुरहरूलाई गन्तव्यमा पुगाउँछौँ भन्नुभएको थियो। पछिल्लो फेरि प्रदेश सरकारले जो जहाँ छ त्यही क्वारेन्टाइनमा राखौँ र त्यही खाना व्यवस्थाको व्यवस्था गरौँ भनेर प्रदेशहरूले भनेर अवस्था पनि छ। यद्यपि सडक मजदुरहरू सडकमा हिँडेर आवतजावत गरिराखेका छन्। यो सम्बन्धी पनि केही योजना बनाउनु भएको छ? मैले 2 दिन अगाडि काठमाडौँ थिएँ। किन काठमाडौँ गएँ भन्दाखेरि खास
सडकमा हिँड्ने श्रमिकहरूलाई कसरी उद्धार गर्ने त्यो ईश्वर पोखरेल जो संयोजक पनि हुनुहुन्छ, हाम्रो उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँसँग कुरा गरेको अर्को दिन यसको व्यवस्थापन भएको छ। जान चाहनेहरूलाई स्थानीय पालिकासँग कोअर्डिनेसन गरेर पठाउने। आज श्रमिकहरू 3-4 दिन अगाडि सडकमा धेरै थिए, आज त्यो पाटलिएको छ। त्यसकारणले त्यो श्रमिकहरूलाई हामीले 1 हप्ता अगाडि यो डिसिजन हुनु पर्थ्यो। 1 हप्ता अगाडि डिसिजन भएको थियो, तर गभर्नमेन्ट ब्याक भयो। सामाजिक सञ्जालमा धेरै कमेन्टहरू आइसकेपछि फेरि रिथिङ गर्न बाध्य भएको छ। त्यसैले के छ भने अहिले सडकमा के छ? श्रमिकको अवस्था पातलो छ, धेरै पातलो भइसकेको छ। जस्तै रूपन्देहीका मान्छे कपिलवस्तु ल्याउने, कपिलवस्तुका मान्छे हाम्रो सिमानासम्म पुर्याउने, अनि सिमानाका मान्छेहरू लम्हीसम्म पुर्याइदिने राप्ती गाउँपालिकाले, राप्ती अनि लम्हीले कहाँ घोराइसम्म पुर्याउने, अनि नेपालगञ्ज बाँकेको सिमानासम्म पुर्याउने। त्यो एक्टिभिटी आजदेखि सुरु भएको छ। अब सहज हुन्छ, अब धेरै सहज हुन्छ। अब यहाँ त सत्ता पक्षको माननीय हुनुहुन्छ। अब लकडाउन के छ? अब 15 सम्म त आधिकारिक रूपमा नेपाल सरकारले घोषणा गरिसकेको अवस्था छ। अझै बढ्छ अथवा यसको दायरा केही साँघुरो हुन्छ? यस्तो छ, अब नेपालको अब अवस्था, यो सङ्क्रमित हुनेहरूको अवस्था हेरेर सरकारले डिसिजन गर्छ। कोभिड-19 फेरि दोस्रो चरणमा प्रवेश गर्यो, सर्यो भन्ने कुरा पनि आछ। यस्तो सर्या छैन। सङ्क्रमित बाहिरबाट आएका मान्छेहरूमा सङ्क्रमण देखियो, बाहिरबाटै आएका। अब एउटा मात्रै केस जुन कैलालीमा बाहिरबाट आएको, तर दोस्रोमा सर्यो, भाउजूलाई सरेको होइन, त्यो बाहेक अर्को केस छैन। त्यो स्टप भएको छ। तर जति केस अहिले 33-34 जना भएको छ, त्यो सबै बाहिरबाट आएका मान्छेहरू। त्यसमा पनि 15-16 जना त एक खालको त्यो पनि इन्डियाबाट सिधै आएर यो पाहुनाको रूपमा आफ्नो समुदायमा आएका मान्छेहरूमा भेट्यो। र बाँकी 15-16 जना त पुरै कोही युरोपबाट, कोही कहाँबाट आएका मान्छेहरूमा देखियो। नेपालमै बसेका, नेपालकै खानपिनमा हुर्किएका 1 जना मात्रै सङ्क्रमित देखेको छ। त्यसैले नेपाल धेरै एकदम रिस्क जोनमा छैनौँ हामी। तर पनि सचेत हुनु पर्यो हामी। अझै बढ्ला, लकडाउन बढ्न सक्छ। यस्तो छ, त्यसलाई हामीले हेर्छौँ, सरकारले हेर्छ। हेरिसकेपछि आफ्ना सीमाहरू, जस्तै सीमाहरू सिल गरेर, एउटा के छ भने सीमा टोटलै सिल गर्ने र आन्तरिक गतिविधिहरू बढाउँदाखेरि, जस्तै हाम्रो एउटा पालिकाबाट अर्को पालिकाभित्र जान पाउने, एउटा प्रदेशबाट अर्को प्रदेशभित्रै अथवा एउटा प्रदेशबाट अर्को प्रदेशमा जान सक्ने, अलिक बिस्तारै यसले खुकुलो चाहिँ बनाउँछ। जस्तै उद्योग धन्दाका कुराहरू भनौँ, अब इटा उद्योग, विभिन्न उद्योगहरू छन्, जो उद्योगमा काम गर्ने मजदुरहरू छन्, ती मजदुरहरूलाई उद्योगभित्रै काम गर्ने वातावरण मिलाउनुहुन्छ अथवा यथावतै जे छ अहिलेकै अनुसार हुन्छ? अहिले यस्तो छ, इटा उद्योगहरू चलिरहेको छ, यसलाई बन्द नगर्नुहोस् पनि सरकारले भनेको छ। त्यो खालको निर्देशन भएको छ। र ठुला आयोजनाहरू, जुन गौरवको योजनाहरू, अहिले हामी जस्तै घोराइदेखि तुलसीपुरको 4 लेन रोड, अनि पूर्व पश्चिमको ठुला रोडहरू, 4 लेन रोडहरूको लागि सरकारले एउटा पोलिसी बनायो। थोरै सङ्ख्यामा अलि टाढा रहेर केही श्रमिकहरूलाई बाहिर पठाउने, केही श्रमिकहरूले भित्रै मात्रै काम गर्ने, श्रमिकहरूलाई पनि आइडेन्टिफाई गरेर बाहिर र भित्रको क्याटेगोराइज गरेर कामलाई सुरुवात गर्ने। यसरी इँटा भट्टादेखि लिएर भोलि ठुला आयोजनालाई समेत डिस्टर्ब नहुने गरी अब काम चाहिँ सुरु गर्नुपर्छ भन्ने कुरा छ। यो 15 पछि कि अथवा अहिले अब सुरु त भइसकेको छ। जस्तै ट्रकहरू, ट्र्याक्टरहरूले लिएर आएको छ कोइलाहरू बहादुरगञ्जदेखि, नेपालगञ्जदेखि। त्यसपछि अब आजैदेखि अब घोराइ तुलसीपुर अलिकति किसानहरू पनि समस्यामा, मल खादहरू, बिजनहरू अब गाउँसम्म पुर्याउनु पर्ने, सवारी साधन ल्यायो भने चाहिँ अब फेरि पुलिसले समात्दिने, यिनी पनि समस्या छन्। यसलाई त्यो त पोलिसी बनाउँछ। जस्तै अहिले खाद्यान्नसँग जोडिएको कुनै पनि गाडीले समाते छैन।
होइन समाते छैन नि। त्यसपछि किसानसँग जोडिएका परालहरू, किसानसँग जोडिएका कुखुरा बिक्री गर्नको लागि रुकुम रोल्पा पुग्ने कुरा अथवा रुकुम रोल्पाका मान्छे डाङसम्म आएर तरकारी बेच्ने कुरा त रोकेको छैन नि। त्यसैले जति सकिन्छ सरकारले किसानलाई समेत एकदम सेन्टरमा राखेर, त्यसपछि भोलि ठुलो गौरवका आयोजनालाई सेन्टरमा राखेर काम कुरोलाई अलिक खुकुलो बनाउँदै जाँदैछ। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, यद्यपि समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको नागरिकलाई संक्षिप्त 2 लाइनमा के भन्न चाहनुहुन्छ? म सबै जनताहरूलाई यति बेला विश्व हामी कोभिड-19 को कारणले अत्यन्त प्रभावित भएका छौँ र त्यसको प्रभाव नेपालमा पनि छ। त्यसकारणले यो एक खालको सङ्क्रमित हुने रोग भएको कारणले सरकारले जे भनेको छ हामीले निकै अत्यन्त अनुशासित बनौँ, अनुशासित भएर घरमै बस्ने, त्यसपछि सामान्य सरकारले दिएको निर्देशनलाई क्रस नगरिकन अगाडि बढ्यौँ भने हामीले कोरोना विरुद्धको ठुलो अभियानमा विजय हासिल गर्न सक्छौँ। त्यसैले सबैले त्यो खालका अभियान, त्यो गतिविधि, त्यो क्रियाकलाप गर्नुहुनेछ भन्ने म सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि मेरो भनाइ राख्ने जुन महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएको छ, यहाँहरूप्रति आभारी छु, धन्यवाद भन्न चाहन्छु।